शीर्षक छ आमालाई सम्झदा। आज 2077 वैशाख गते बेके माता तीर्थ औंसी आमालाई सम्झने दिन। फेसबुकको प्रयोग गरी आमालाई सम्झने गरेको देखियो, तर छोरा छोरीको आमा प्रतिको व्यवहार कस्तो छ थाहा भएन। आमालाई सम्झिने तरिका व्यक्ति विषयका भिन्न हुन सक्छन्, त्यतातिर म जान्दिनँ। म त केवल मेरो आमाको म प्रतिको प्यार सम्झिरहेको छु। आजको दिनमा मेरी आमाले यो धरती छोडेको 44 वर्षको उमेर, म कञ्चनपुर अहिलेको स्कुलमा शिष्य अभ्यासमा हुँदाको बखत मेरी आमा 2033 साल 33 गते मङ्गलबार परलोक हुनुभयो रे। 4-5 दिन ढिलो गरी दुःखद खबर सुने, त्यो दिनको सम्झना आज आइरहन्छ। हिजो अस्ति वृद्ध आश्रममा बसिरहनु भएको एउटी आमाको पारिवारिक कथा सुने, अनि आमाको सम्झना अझ गाह्रा हुन थालेछ म भित्र। आजकै दिन एउटा लेखद्वारा आमाप्रति सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गर्दछौँ। विश्वभरका आमालाई आदर गर्दछौँ, सम्मान गर्छौँ माता तीर्थको औँसीको दिनमा। मसँग आमाको एउटा फोटोसम्म पनि छैन दर्शन गर्नको लागि। आमाको प्रतिमूर्ति हृदयभित्र राखिरहेको छु, तर म मेरा सन्तानलाई देखाउन सक्ने त्यो मूर्ति छैन। म आफै कलाकार भएको भए आमाको अनुहारको अनुहार सेतो कागजमा कोर्थे होला, लेख्न सक्छु तर चित्र कोर्न सक्दिनँ। मनभित्रको चित्रलाई अभिव्यक्त गर्ने सामर्थ्य छैन ममा। त्यसैले मेरो जीवनको एउटा अभाव हो आमाको मूर्ति, यो कुरा मनभित्र खट्किरहन्छ सधैँभरि। आमाले मलाई घिरो गरी जन्म दिनुभएको 45 वर्षको उमेरमा, म एउटा मात्र छोरा भएर होला ढिलो गरी जन्माएको, उमेर झल्कदै गर्दा पाएको छोरा। आमाको माया ममता प्यार स्नेह कति थियो होला कति, त्यो कल्पनाभन्दा माथि, हाम्रो सोचाइभन्दा पर पर। आमा छोरा माया कहिल्यै नमेटिने माया। खेतबारी वनपाखा खोला पन्देर आमाको हात समातेर हिँड्दै गर्दा, आमाको गुन्द्रुकको तार समात्दै गर्दा, कति बेला आमाको अगाडि कति बेला आमाको पछाडि दौड्दै गर्दा, उता परको रुखमा बसेको चोरलाई ढुङ्गा हान्दै गर्दा, यी र यस्तै कुरा सम्झै गएको छु आजको दिनमा। यी र यस्तै कुराहरू सम्झँदै गरेको छु आजको दिनमा। अलि टाढा हिँड्नु पर्दा आमाले आफ्नो पिछुको डोकोमाथि मलाई उभ्याएर बोक्दै गरेका क्षणहरू, घर फर्किँदै गर्दा हाँसे भरिएको डोकोमाथि छोरा राखेर चौतारीमा पुग्दा खलखली पसिना पुस्दै गरेका क्षणहरू झलझली सम्झिरहेछौँ कहिल्यै नबिर्सने गरी। म आमासँग सँगै माइती घरमा मावली घरमा गएको पनि सम्झन्छु,